अमेरिका र नेटोले नर्ड स्ट्रिम पाइपलाइन ध्वस्त बनाउन खोजेको रुसी विदेश मन्त्रालयको आरोप। पश्चिमलाई रुसले दियो यस्तो चेतावनी। उत्तर कोरियाले जापानमा आक्रमण गर्न खोजेको जापानको भनाई। अमेरिकी अधिकारी र सेनाको भ्रमणबाट किम जोन उन बने क्रुद्ध। मध्य चीनका एक गभर्नरलाई सी जिनपिङले गरे पार्टीबाट निकाला। उनले पार्टीको नियम विपरीत डरलाग्दो भ्रष्टाचार गरेको आरोप। टेस्लाका मालिक एलोन मस्कले ट्विटर पोस्ट गरेपछि आत्तिए युक्रेनी राष्ट्रपति रिट्विट गर्दै दिए यस्तो चेतावनी। संसारभर बन्यो भाइरल। उत्तराखण्डमा गएको हिम पहिरोबाट 2 जनाको मृत्यु, अन्य 18 जना बेपत्ता। चीन जाँदै गरेको इरानी विमान पछ्याउँदै भारतीय लडाकु विमान। मुम्बईमा विमान खसालिदिने आयो डरलाग्दो धम्की। र बिहिबारदेखि कालो सूचीबारे युरोपेली युनियनले अडिट गर्दै नेपाली वायु सेवाका विमान युरोपेली आकाशमा उड्न पाउने। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुसको विदेश मन्त्रालयले अमेरिका र नेटोले नर्ड स्ट्रिम 1 र 2 पाइपलाइनलाई नष्ट गर्न चाहेको बताएको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले क्यानाडाकी विदेश मन्त्री मेलानी जोलीसँगको पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भनेका कुराबाट उनको नियत स्पष्ट भएको बताएकी छन्। मारियाले टेलिग्राममा भनिन्, ब्लिङ्केनले अमेरिका र नेटोले नर्ड स्ट्रिम 1 र 2 ग्यास पाइपलाइनहरू नष्ट गर्न चाहेको कुरा बिना कुनै हिचकिचावट गरिरहेको छ। मारियाले टेलिग्राममा लेखेकी छिन्, ब्लिङ्केनले भने कि ग्यास पाइपलाइनबाट युरोप जाँदैछ। नर्ड स्ट्रिम 2 लाई युरोपमा ग्यास पठाउन अनुमति छैन। नर्ड स्ट्रिम 1 लाई रुसले 1 साता अघि नै रोकेको थियो। ब्लिङ्केनले भने कि रुसले ऊर्जा आवश्यकतालाई हतियारको रूपमा प्रयोग गरिरहेको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता जाखरोबाले भनिन्, रुसले कहिल्यै ऊर्जालाई हतियारको रूपमा प्रयोग गरेको छैन। अहिले रुस र सोभियत सङ्घले युरोपलाई ग्यास दिँदै आएको छ। यसमा कहिल्यै कुनै बाधा आएन। विगत 50 वर्षदेखि अमेरिका यस विषयमा झुट बोल्दै आएको छ। नर्ड स्ट्रिम एजी कम्पनीले सेप्टेम्बर 26मा पाइपलाइनमा ठूलो क्षति पुगेको जनाएको छ। मिडिया रिपोर्टका अनुसार नर्ड स्ट्रिम पाइपलाइन नजिकै 2वटा विस्फोट भएको थियो। डेनमार्कको समाचार एजेन्सीले ठूलो मात्रामा ग्यास समुद्रमा लिक भएको बताएको थियो। यसका वरपरका क्षेत्रमा जहाजको आवत जावत बन्द गरिएको छ। नर्ड स्ट्रिम 2 करिब 1200 किलोमिटर लामो यो ग्यास पाइपलाइन परियोजना बाल्टिक सागर हुँदै पश्चिम रुसदेखि उत्तर पूर्वी जर्मनीसम्म जान्छ। यस परियोजना मार्फत रुसबाट जर्मनी जाने प्राकृतिक ग्यासको आपूर्ति दोब्बर बनाउने लक्ष्य राखिएको थियो। हाल रुसबाट जर्मनीमा ग्यास नर्ड स्ट्रिम पाइपलाइनबाट जान्छ, जुन 2012 मा निर्माण गरिएको थियो। यो आयोजना सफल भएमा यो पाइपलाइनले जर्मनीलाई हरेक वर्ष 55 अर्ब घनमिटर ग्यास आपूर्ति गर्नेछ। यो आयोजना रुसी राज्यको ग्यास कम्पनी गाजप्रोमको स्वामित्वमा रहेको छ। उत्तर कोरियाले जापानमा मिसाइल प्रहार गरेको छ। आणविक हतियार भएको उत्तर कोरियाले जापानमाथि मध्यम दूरीको मिसाइल प्रहार गरेको हो। यसअगाडि सन् 2017 मा पनि उत्तर कोरियाले जापानमाथि मिसाइल प्रहार गरेको थियो। उत्तर कोरियाले जापानको होक्काइडो क्षेत्रमा मिसाइल प्रहार गरेको हो। जापान सरकारले यस क्षेत्रमा मानिसलाई सुरक्षित स्थानमा जान निर्देशन दिएको छ। मिसाइल प्रहार भएको क्षेत्रका केही रेल सेवा तत्कालका लागि स्थगित गरिएको छ। मिसाइल प्रशान्त महासागरमा खसे पनि त्यसको असर जापानी भूमिमा देखिने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले उत्तर कोरियाले हिंस्रक व्यवहार देखाएको प्रतिक्रिया दिएका छन्। उत्तर कोरियाको मिसाइल आएपछि जापानले सुरक्षा परिषदको बैठक समेत बोलाएको छ। जापान, अमेरिका र दक्षिण कोरियाले गत साता त्रिपक्षीय सैन्य अभ्यास गरेका थिए। यसैका कारण उत्तर कोरियाले मिसाइल प्रहार गरेको हुन सक्ने बताइएको छ। मध्य चीनको हुबई प्रान्तका पूर्व गभर्नर काओ गुआङजिङलाई भ्रष्टाचारको आरोपमा चिनिया कम्युनिस्ट पार्टी सीपीसी र अन्य सार्वजनिक कार्यालयबाट निष्कासन गरिएको छ। उनलाई पार्टी अनुशासन र कानुनको गम्भीर उल्लङ्घन गरेको आरोपमा निष्कासन गरिएको सिन्हा समाचार एजेन्सीले जनाएको छ। सीपीसीको 20औं महाधिवेशन अघि केही महिनादेखि चलिरहेको उच्च स्तरीय सरकारी अधिकारी र मन्त्रीहरू विरुद्धको कारबाहीको यो पछिल्लो घटना हो। चिनिया सञ्चार माध्यमका अनुसार काओ सत्तारूढ दलको प्रान्तीय सरकारका पार्टी सदस्यको समूहमा पनि रहेका छन्। अनुसन्धानमा काओले आदर्श त्यागेर राजनीतिक अनुमान लगाउन थालेको खुलासा भएको छ। उनले आफू विरुद्ध छानबिन सुरु गरेकोमा पनि विरोध गरेका छन्। उनले धेरै पार्टीहरू र भ्रमणहरूको पनि आनन्द उठाएको र व्यक्तिगत स्वार्थका लागि शक्ति प्रयोग गरेर पैसा कमाएको तथा नियम मिचेर न्यायिक मामिलामा पनि हस्तक्षेप गरेको पार्टीको आरोप रहेको छ। टेस्लाका मालिक एलोन मस्कले रुसी आक्रमण अन्त्यका लागि आफ्नो सुझावसहितको ट्विटर पोल पोस्ट गरेपछि
युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले त्यसको जवाफ दिएका छन्। मस्कले आफ्ना 10 करोड 77 लाख फलोअरलाई ट्विटर पोल मार्फत आफ्नो विचार अनुसार मत जाहेर गर्न आग्रह गरेका थिए। त्यसमा उनले डोनबास र क्राइमियाका नागरिकहरूलाई कुन देश रोज्ने भन्ने निर्णय गर्न दिन ठिक कि बेठिक भन्ने मत सर्वेक्षणमा भाग लिन आफ्ना फलोअरहरूलाई भनेका छन्। त्यसको जवाफमा जेलेन्स्कीले पनि त्यस्तै ट्विटर पोल पोस्ट गरेका छन्। त्यसमा उनले युक्रेनलाई समर्थन गर्ने वा रुसलाई समर्थन गर्ने कुन चाहिँ संसारकै धनी व्यक्तिलाई मनपर्छ भनेर सोधेका छन्। अन्य युक्रेनीहरूले पनि मस्कोको आलोचना गरेका छन्। जर्मनीका लागि युक्रेनका निवर्तमान राजदूत एन्ड्रिज मल्निकले कडा शब्दमा त्यसको जवाफ दिएका छन्। त्यसलाई उनी आफैले अति कूटनीतिक जवाफ भनेका छन्। मस्कोको विचारमा रुसले कब्जा गरेको युक्रेनका केही भागहरूमा मतदानद्वारा समस्या समाधान गर्न सकिन्छ। उनले यदि जनताको इच्छा रुसले कब्जा नगरोस् भन्ने हो भने त्यसले त्यो क्षेत्र छाड्ने बताएका छन्। किएभ र उसका पश्चिमी सहयोगीले कथित जनमत सङ्ग्रहलाई छद्म भन्दै निन्दा गरे पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 4वटा युक्रेनी भूभागलाई रुसको हिस्सा भएको घोषणा गरिसकेका छन्। मस्कोले सन् 2014मा रुसले आफ्नो देशमा गाभेको क्राइमियालाई रुसको हिस्साको रूपमा विश्वले औपचारिक रूपमा मान्यता दिनुपर्ने सुझाव पनि दिएका छन्। मस्कोको पोस्ट भएको 10 घण्टाभित्र 20 लाखभन्दा बढी मत प्राप्त भएको छ। त्यसको जवाफमा जेलेन्स्कीले पोस्ट गरेको ट्विटर पोलमा 8 घण्टामा 15 लाखभन्दा बढी मत प्राप्त भएको छ। यसअघि रुसले आक्रमण गरेपछि मस्कोको स्याटेलाइट इन्टरनेट कम्पनीले युक्रेनमा उपकरण पठाएको थियो। त्यसबाट युक्रेनमा मस्कोले लोकप्रियता हासिल गरेका थिए र उनलाई जेलेन्स्कीले रुसको युद्ध समाप्त भएपछि आफ्नो देश भ्रमण गर्न निम्ता पनि दिएका थिए। उत्तराखण्डमा हिम पहिरो गएको छ। उत्तराखण्डको उत्तरकाशी जिल्लामा रहेको द्रौपदीको डाँडा 2मा हिम पहिरो गएको हो। हिम पहिरोमा परेर भारतको नेहरू पर्वतारोहण संस्थानका 2 प्रशिक्षकको मृत्यु भएको छ। 28 जना हिम पहिरोमा हराएका छन्। 5000 मिटर अग्लो यो हिमालमा आरोहीहरू प्रशिक्षणका लागि जाने गर्दछन्। इरानको राजधानी तेहरानबाट चीनको ग्वाङ्झाउतर्फ गइरहेको विमान हिजो भारतीय आकाशमा पुगेपछि एकाएक भारतीय वायुसेनाको लडाकु विमानलाई तयारी अवस्थामा राखियो। महान एयरलाइन्सको IRM विमानमा बम राखिएको खबर बाहिरिएसँगै आपतकालीन अवस्था आइलागेको हो। विमान नयाँ दिल्ली नजिकै पुगेपछि आकस्मिक अवतरणका लागि इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलसँग अनुमति मागिएकोमा भारतले आतङ्ककारी गतिविधिको आशंकासहित अवतरणको अनुमति दिएन। त्यसपछि विमान चीनतर्फ सोझिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विमान आकाशमा छँदा नै इरानबाट बम नभएको खबर प्राप्त भएपछि निर्दिष्ट गन्तव्यमा गएर सकुशल अवतरण गरिएको थियो। यता अस्ति बिहान मुम्बई विमानस्थललाई पठाइएको एउटा बेनामी इमेलमा इन्डिगो वायुसेवा कम्पनीको विमानलाई बम हानेर उडाइदिने धम्की दिइएको थियो। इमेलमा लेखिएको छ, उक्त विमान कम्पनीको उडान नम्बर 6E6045 लाई नष्ट पारिदिनेछु। उक्त धम्कीपछि अस्ति इन्डिगोको मुम्बई अहमदाबाद उडान प्रभावित भएको थियो। युरोपेली युनियन एभिएसन सेफ्टी एजेन्सी आसाले आगामी बिहिबारदेखि नेपालको सेफ्टी अडिट थाल्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार प्राधिकरणको सङ्गठन संरचना सुधारमा काम भइरहँदा यसपटकको अडिटमा नेपाल उत्तीर्ण हुने र नेपाल EUको कालो सूचीबाट हट्ने अपेक्षा राखिएको छ। नेपाल सन् 2013 देखि युरोपेली युनियनको सुरक्षा चासोको सूचीमा रहेको छ, जसले गर्दा नेपालमा दर्ता भएका वायुसेवा कम्पनीले युरोपको आकाशमा उडान गर्न पाउँदैनन्। पछिल्लो समय EU मातहतकै मुलुकका वायुसेवा समेत नेपाल जनरल हेमन्त लोहियाको शङ्कास्पद परिस्थितिमा मृत्यु भएको सम्बन्धमा प्रहरीले उनको नोकरलाई पक्राउ गरेको छ। जम्मूमा रहेका बीबीसीका सहयोगी पत्रकार मोहित कन्धारीले 23 वर्षीय नोकरलाई पक्राउ गर्न जम्मू काश्मीर प्रहरीले रातभर खोजी अभियान चलाएको बताएको छ। अभियुक्त यासिरसँग सोधपुछ सुरु गरिएको प्रहरीले जनाएको छ। यासिरलाई रामबन जिल्लाको कन्हाचक इलाकाबाट पक्राउ गरिएको हो। समाचार एजेन्सी PTI को रिपोर्ट अनुसार यासिर लोहार रामबन जिल्लाको हल्ला धन्द्रथ गाउँका बासिन्दा रहेका छन्। हेमन्त लोहियाको शव सोमबार राति जम्मूको बाहिरी इलाकामा उनको साथीको घरबाट भेटिएको थियो। अधिकारीहरूले यो हत्याको घटना भएको बताएका छन्। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।